Similarly, questions number 6. So up to questions number 5 I have already completed. Yes, I have already completed. So today questions number 6. Questions number 6 मा पनि हाम्रो के भनेको छ भन्दाखेरि a square park is 40 meter long and it's broad. है के रे स्क्वायर हैन रेक्टेंगुलर. रेक्टेंगुलर पार्क, यो रेक्टेंगुलर पार्क छ 6 को A. 6 को A. सोलुसन सोलुसन यहाँ लेखौँ पहिला हामीले गिवन के दिएको छ त गिवन रेक्टेंगुलर पार्क is 80 meter long, length of rectangular park L equal to 40 meter. त्यस्तै breadth of RECTANGLE rectangular park B equal to कति छ त broad 28 meter है. त्यसपछि हाम्रो क्वेशनमा के भनेको छ आइमा फाइन्ड इट्स एरिया. अब यहाँ हामीले तपाईहरुले क्वेशन चाहिँ सार्नु होला आफै है. क्वेशन आफै सार्नु म आन्सर लेखिदिन्छु. सो द एरिया अफ rectangular park equal to L into B. L कति छ त 40 into B कति हो त 28 मल्टिप्लाई गरौ 0 4 8 जा 32 4 8 जा 32 क्यारी 2 4 2 जा 8 4 8 11 अनि चाहिँ के छ त हाम्रो मिटर स्क्वायर है. मल्टिप्लाई गर्नु 40 into 28 1120. त्यस्तै क्वेशन्स नम्बर आई मा के भनेको छ फाइन्ड द कोस्ट अफ पेभिङ टाइल्स ओभर इट. यति 90 है 90 पर स्क्वायर मिटर. अब त्यो टाइल त्यो एरिया के पार्कमा के त टाइल्स ओछ्याउनको लागि 1 स्क्वायर मिटरको है 1 स्क्वायर मिटरमा चाहिँ कति रुपैयाँ त 90. 1 स्क्वायर मिटरमा कति त 90 रुपैयाँ छ भने हाम्रो यति 1120 स्क्वायर मिटरमा चाहिँ कति लाग्छ त यहाँ लेख्नुपर्छ. द तपाईहरुले चाहिँ क्वेशन सार्नु त्यसपछि क्वेशन सारेपछि यहाँ लेख्नु द cost of paving tiles all over it equal to 90 into 1120. अब यहाँ मल्टिप्लाई गर्दै 90 into 1120 90 into 1120 1100800 हाम्रो आन्सर. त्यस्तै हाम्रो क्वेशन्स नम्बर बी मा छ हाम्रो क्वेशन्स नम्बर रेक्टेंगुलर फिल्ड जति मिटर 32 मिटर लङ एन्ड इट्स पेरिमिटर दिएको छ है. पेरिमिटर पनि दिएको छ. ल 6b सोलुसन 6b को सोलुसन हामीलाई के छ दिएको छ त्यो लेखौ गिवन रेक्टेंगल यति मिटर लङ लेंथ of field L equal to 32 meter. This is perimeter of field peri equal to 114 meter. क्वेशन्स नम्बर आई मा के भनेको छ निकाल्ने फाइन्ड द ब्रेथ अफ द फिल्ड. ब्रेथ भनेको छ निकाल्नलाई. सो तपाईहरुले चाहिँ क्वेशन सार्नु होला. म चाहिँ डाइरेक्टै गर्छु. पेरिमिटर
तपाईहरुले क्वेशन सार्नु आई नम्बरमा क्वेशन दिएको छ सेम टु सेम सार्नु है त्यसपछि यहाँ देख्नु पेरिमिटर अफ द फिल्ड इक्वल टु कति हुन्छ हाम्रो फर्मुला 2 टाइम्स l प्लस b पेरिमिटर अफ द फिल्ड कति दिएको छ त पेरिमिटर अफ द फिल्ड कति दिएको छ त 114 मिटर सो एन्ड 2 इन्टु l कति दिएको छ त 32 प्लस b अब 2 ले डिभाइड गर्न पर्छ 114 डिभाइड बाइ 2 अनि 32 प्लस b डिभाइड गरौँ One 114 divide to 57 32 plus b or then b equal to 57 minus 32 b equal to कति 7 बाट 2 घट्छ 5 बाट 3 घट्छ 2 मिटर सो ब्रेथ कति आयो त 25 मिटर सो therefore breadth is 25 meter answer similarly questions number II questions number II में के भने find the area of the field area of the field equal to formula के हुन्छ l into b l हाम्रो कति दिएको छ त l हाम्रो 32 र ब्रेथ हाम्रो कति आयो त 25 ब्रेथ हाम्रो कति आयो त 25 अब मल्टिप्लाई गर्नुस् 32 into 25 800 मीटर स्क्वायर थर्ड नम्बरमा भनेको छ फाइन्ड द कोस्ट अफ प्लास्टरिङ द कोस्ट अफ प्लास्टरिङ द कोस्ट अफ प्लास्टरिङ द कोस्ट अफ प्लास्टरिङ द फिल्ड इक्वल टू अब पर स्क्वायर मिटर एक स्क्वायर कति छ त 75 र टोटल स्क्वायर कति आयो त 800 RS into 75 60,000 आन्सर त्यस्तै क्वेशन्स नम्बर C 6 को C सोलुसन त्यस्तै हाम्रो क्वेशन्स नम्बर C a rectangular room is 12 meter broad and its perimeter दिएको छ लेखौँ हामी length of rectangular rectangular room length of rectangular room L equal to 12 meter र perimeter कति दिएको छ perimeter of rectangular room P equal to perimeter कति दिएको छ त 54 मिटर अब हामीले फाइन्ड द कोस्ट अफ त्यसमा हामीले लेन्थ निकालौ एरिया निकालौ त्यसपछि हामीले त्यसले मल्टिप्लाई गर्न एरिया निकाल्नुको लागि पहिले हामीले लेन्थ त चाहियो नि त लेन्थ perimeter दिएको छ सो देयरफोर perimeter of rectangular room equal to formula क्या हुन्छ L into के 2 times L plus B 2 times L plus B
पेरिमिटर अफ ट्रायंगुलर रूम कति दिएको छ त पेरिमिटर अफ रेक्ट्याङ्गुलर रूम हाम्रो कति दिएको छ 54 मिटर टु एल कति दिएको छ त 12 मिटर प्लस बी को बी 2 यता डिभाइड आउँछ 54 डिभाइड बाइ 2 12 प्लस बी और लेखौँ डिभाइड गरेर कति हुन्छ 27 12 प्लस बी देन बी इक्वल टू 27 माइनस 12 बी इक्वल टू 15 मिटर। त्यस पछाडि हामीले है अब के निकाल्नु पर्ने हुन्छ त एरिया है एरिया सो एआरईए एरिया अफ रेक्ट्याङ्गुलर room area of rectangular room equal to L into B L हाम्रो कति दिएको छ L 12 B कति आयो त 15 अब मल्टिप्लाई गर्दियौ 12 into 15 180 मिटर स्क्वायर तर हाम्रो यहाँ के दिएको छ त पर स्क्वायर मिटर कति हो 50 एक स्क्वायर मिटरको हैन हाम्रो एक स्क्वायर मिटरको कार्पेटिङ है कार्पेटिङ गर्दाखेरि एक स्क्वायर मिटर कति आउँछ 50 सो द cost of carpeting CRP carpeting the floor equal to 180 into पर स्क्वायर मिटर कति हो त 50 ल 1895 9000 आन्सर। Similarly, questions number D. Solution. Questions number D. The length of the floor is 2 times its breadth. है तमिल मन पर्छ लेट BREADTH breadth B equal to breadth कति हो त x breadth हामीले x मान्यो भने लेन्थ के भनेको छ the length of the floor room is 2 times भनेको छ the let breadth bx then length b l equal to कति हुन्छ त 2x लेन्थ कति हुन्छ त 2x र त्यसपछि हाम्रो पेरिमिटर कति दिएको छ पेरिमिटर p equal to 48 मिटर अब त्यस्तै निकाल्ने अब सो देयरफोर PERIMETR पेरिमिटर फर्मुला के हुन्छ 2 टाइम्स L plus B पेरिमिटर कति दिएको छ त 48 मिटर 2 को 2 L कति छ त हाम्रो 2x प्लस B कति हो त x 48 लाई 2 ले डिभाइड गरौँ अनि कति हुन्छ 2x प्लस x कति हुन्छ 24 यो कति हुन्छ 3x then x equal to 24 divided by 3 x equal to कति भयो त 8 मिटर 8 अब हामीले यहाँ निकालौ सो लेन्थ L equal to कति त हाम्रो लेन्थ 2x then 2 into x भ्यालु कति आयो 8 16 मिटर breadth b equal to कति त x सो x को भ्यालु कति हो त हाम्रो 8 मिटर अब हामी निकाल्नु पर्छ एरिया of the room A equal to के हुन्छ L into B L कति छ त हाम्रो 16 र B कति हो त हाम्रो 8 मल्टिप्लाई गर्दा 16 into 8 128 मिटर स्क्वायर अब यहाँ भनेको छ
कोस्ट निकाल्ने है कस्ट कार्पेटिङको कस्ट कति हुन्छ त यो फाइन्ड द कस्ट अफ पेभिङ टाइल सो देयरफोर द कस्ट of paving tile, the cost of paving tile equal to 128 into the per square meter कति हो per square meter 125 so RS 128 into 125 RS 16,000 answer. Similarly, questions number E. त्यस्तै अब questions number E मा हेरौँ के छ केटो हाल खबर ठीक है questions number E solution questions number E solution the length of rectangular ground is 3 times its breadth अब 3 times भनेको छ है breadth को द perimeter यहाँ दिएको छ अब लेखौ त let breadth B R E A D T H let breadth B let breadth B equal to let breadth B equal to हामीले x मानौ then के हुन्छ त length equal to 3x length कति हुन्छ 3x यहाँ भनेको छ breadth the length of rectangular ground is 3 times its breadth त्यो भएर breadth हाम्रो x भयो भने length कति हुन्छ 3x and perimeter p equal to कति दिएको छ त 96 मिटर त्यस्तै हामी सेम त्यस्तै निकाल्दिनु पर्छ so therefore perimeter को फर्मुला के हुन्छ 2 times L plus B perimeter कति दिएको छ त 96 equal to 2 times L कति छ त 3x plus B कति छ x 2 ले डिवाइड गरौँ 96 डिवाइड बाइ 2 यो कति हुन्छ त 4x कति हुन्छ डिवाइड गरौँ 48 and 4x then x equal to 48 divided by 4 then x equal to कति हुन्छ त 12 अब हामीले निकाल्नु पर्छ length now L E N G T H length हटा length हाम्रो कति छ त 3x 3 into x कति छ त 12 36 meter breadth B equal to हाम्रो कति छ त x भनेको नि कति त 12 मिटर अब हामीले निकाल्नु पर्ने हुन्छ अब cost so therefore the cost of growing grass equal to oh no हामीले पहिला एरिया निकालौ भाइ एरिया of ground के हुन्छ फर्मुला L into B L हाम्रो कति आयो त 36 मिटर into B कति हो त 12 अब मल्टिप्लाई गरौ 36 into 12 432 मीटर स्क्वायर अब हामीले यहाँ निकाल्नु पर्ने हुन्छ cost the cost of growing find the cost of growing grass equal to per square meter कति हो 65 into 432 into 65
28,080. So RS 28,080 answer.